चाहिँ डिस्कसन गर्दै थियौं क्यूइङ सिस्टम as I will move on to chapter 2 is continuous and discrete system simulation त्यसमा भएको सबै कुरा त कभर नहोला तर बेसिक कुराहरु चाहिँ we'll try to cover. Let me start the whiteboard. हाम्रो च्याप्टर चाहिँ यो कन्टिन्युअस एन्ड डिस्क्रिट सिस्टम सिमुलेसन यसमा धेरै कुराहरु कभर गर्न खोजेछ हैन स्टार्टिङ फ्रम डिफरेन्शियल इक्वेसन के हो भन्नेबाट सुरु गरेछ एप्लिकेसन तिरको कुनै अलि बेटर हुन्थ्यो तर व्हाट इज डिफरेन्शियल इक्वेसन भन्ने टाइपबाट सुरु गरेछ लेट्स ब्रिफली डिफाइन डिफरेन्शियल इक्वेसन त्यहीबाट सुरु गर्दा पनि भयो हामीले briefly define गरौँ अनि then we'll move on to the system simulation continuous र discrete system को हैन कुनै पनि म्याथमेटिकल फंक्शनलाई कुनै पनि सिस्टमलाई रिप्रेजेन्ट गर्ने म्याथमेटिकल फंक्शनलाई चाहिँ तिनीहरुको डेरिभेटिभ सित लिंक गर्यो भने that equation that relates a mathematical function with its derivatives is called as a differential equation. So differential equation basically relate some function mathematical function with their derivative. यो डेरिभेटिभ सित म्याथमेटिकल फंक्शनलाई रिलेट गर्ने इक्वेसनलाई हामीले चाहिँ डिफरेन्शियल इक्वेसन भनेर डिफाइन गर्छौं समथिङ लाइक dy by dx equals to let's say कुनै फंक्शन fx भनेर रिलेट गर्न सक्छौं or you may relate it like let's say d square y by dx square plus dy by dx equals to let's say e to the power y something like this यो mathematical function ma यसलाई चाहिँ यसको डेरिभेटिभ सित हामीले लिंक गर्यौं भने these equations represent the differential equation. The first one is called as first order differential equation किनभने यसको डेरिभेटिभ को order 1 छ second equation is the second order differential equation किनभने order of differentiation is 2 second order को डेरिभेटिभ हामीले यहाँ युज गरिरहेछौं or this can simply be represented as y dot डेरिभेटिभ लाई चाहिँ टपमा डट राखेर पनि हामीले रिप्रेजेन्ट गर्छौं इक्वल्स टु fx सिंगल अर्डरलाई एउटा डट डबल अर्डरलाई मल्टिपल अर्डर अथवा सेकेन्ड अर्डरको लाई चाहिँ दुईटा डट राखेर y डबल डट प्लस y डट यो सिंगल डेरिभेटिभ हो यसको पनि डट आउने हो इक्वल्स टु e टु द पावर y यसरी पनि हामीले रिप्रेजेन्ट गर्न सक्छौं दिस इज द डिफरेन्शियल इक्वेसन र यो डिफरेन्शियल इक्वेसनमा डिपेन्डेन्ट भेरिएबल चाहिँ x मात्रै छ okay if you look at this as well dependent variable एउटा छ but if you have multiple dependent variable यो dependent variable चाहिँ एउटा भन्दा बढी भयो भने this differential equation transform to partial differential equation हुन्छ if you have more than one dependent variable equation मा चाहिँ एउटा भन्दा बढी डिपेन्डेन्ट भेरिएबल भने that is a partial differential equation example could be simply let's say यो डेरिभेटिभ लाई हामीले डेल्टा ले रिप्रेजेन्ट गर्छौं पार्शियल हुनुबित्तिकै डेल्टा u by let's say delta x plus let's say t delta u by delta t equals to 0 could be one of the function यो चाहिँ एउटा हुन सक्ने हो this is the first order partial differential equation
सिमिलरली त्यसरी नै सेकेन्ड अर्डरको पनि हामीले लेख्न सक्छौँ लेट्स से डेल्टा स्क्वायर u by delta x square plus let's say delta square u by delta t square equals to 0, something like this. So square को फर्ममा हैन यो सेकेन्ड अर्डर पार्शियल डिफरेन्शियल इक्वेसन भयो. यो पार्शियल डिफरेन्शियल इक्वेसन किनभने देयर आर टू डिपेन्डेन्ट भेरिएबल्स x and t, x र t मा डिपेन्डेन्ट भयो. or this can you can simply represent it as function of x and t. कुनै पनि फंक्सनलाई चाहिँ दुईटा एउटा भन्दा बढी डिपेन्डेन्ट भेरिएबलले डेरिभेटिभको फर्ममा लिंक गर्ने चाहिँ दैट बिकम्स अ पार्शियल डिफरेन्शियल इक्वेसन. भयो यो डेफिनेसन किन यहाँ राखे हो यो च्याप्टरमा आई डोन्ट नो. एनीवे मुभिङ अन टु प्राइमरी टपिक, हाम्रो च्याप्टरको टपिक सिधा लिंक गरेर हेर्ने हो भने कन्टिन्युअस र डिस्क्रिट सिस्टम भनेकै के हो त. लेट्स ब्रिफली डिफाइन कन्टिन्युअस एन्ड डिस्क्रिट सिस्टम. कुनै पनि सिस्टम चाहिँ एकदम स्मुथली कन्टिन्युअसली काम भइरहेको छ त्यो सिस्टममा. चाहिँ जुनसुकै सिस्टम होस्, आइएम जस्ट टेकिङ ऱ्यान्डमली कुनै एउटा कर्भ बनाएको, एभ्री इन्स्ट्यान्ट अफ टाइममा कुनै पनि टाइम टी अथवा t1 मा हामीले सिस्टममा के भइरहेछ त भनेर हेर्न खोज्यो भने देयर विल बी सम रेस्पोन्स इन द सिस्टम. सिस्टम चाहिँ कन्टिन्युअसली एक्ट गरिरहेको हुन्छ. जस्तै कुनै अदर टाइमले चाहिँ t2 हेर्ने हो भने यो टाइममा पनि इफ यु लुक एट द सिस्टम इट्स फङ्सनिङ, यसले काम गरेर हुन्छ, केही न केही भइरहेको हुन्छ सिस्टममा, स्मुथली बढिरहेको हुन्छ भने यसरी कन्टिन्युअसली विदाउट एनी ब्रेक नभइकन कन्टिन्युअसली काम गर्छ भने त्यसलाई हामीले कन्टिन्युअस सिस्टम भनेर डिफाइन गर्न मिल्यो. बट डिस्क्रिट सिस्टमको कन्टेक्स्टमा हेर्ने हो भने डिफ्रेन्ट वेमा हामीले हेर्न सक्छौँ. भ्यालुको बेसिसमा डिस्क्रिट कि टाइम बेसिसमा डिस्क्रिट, इट डिपेन्ड्स. अहिले टाइमको बेसिसमा हामीले लिने हो यो टाइम एक्सेस, दिस इज टाइम एक्सेस, यसलाई पनि हामीले टाइम भनेर रिप्रेजेन्ट गरिरहेको छौँ भने इट्स समथिङ लाइक दिस. यो प्याटर्नमा हुनुपर्छ भन्ने त छैन, जसरी पनि आउन सक्छ. सर्टेन इन्स्ट्यान्ट अफ टाइममा मात्रै देयर विल बी सम एक्टिभिटी इन द सिस्टम. सिस्टममा चाहिँ सर्टेन एक्टिभिटी हुन्छ. जस्तै लेट्स से कुनै टाइम टी डैश भनेर अथवा t1 भनेर हेर्यो भने देयर इज नो एक्टिभिटी हियर, यहाँ केही पनि भइरहेको छैन हैन, देयर इज नो एक्टिभिटी. बट इफ यु लुक एट सम अदर टाइम, यो टाइमले चाहिँ t2 भनेर लिने भने यहाँ सर्टेन एक्टिभिटी भइरहेछ. एभ्री टाइम एभ्री इन्स्ट्यान्ट अफ टाइममा नभएर सर्टेन टाइममा कहिले टाइममा मात्रै काम हुन्छ भने यसलाई हामी डिस्क्रिट सिस्टम भनेर यसरी भिजुअलाइज गर्न सक्छौँ. र अब दुईटैको आफ्नो आफ्नो एडभान्टेज डिसएडभान्टेज छ. कन्टिन्युअस सिस्टम डिस्क्रिट सिस्टममा चाहिँ अब डिजिटलाइज गर्ने हो, हामीले कम्प्युटर बेस्ड सिस्टममा रिप्रेजेन्ट गर्ने भने यसलाई पनि अगेन हामीले डिस्क्रिटमा ट्रान्सफर्म गरेर त्यसपछि बल्ल डिजिटली त्यसलाई रिप्रेजेन्ट गर्न सक्छौँ होइन. समथिङ लाइक आवर टेलिफोन कम्युनिकेसनलाई लिने हो भने प्राइमरीली ट्रान्सफर हुने बेलामा चाहिँ द्याट इज अ एनालग सिग्नल. तर हामीले डिभाइसमा लिने बेलामा कम्प्युटर बेस्ड सिस्टमबाट डिभाइसबाट लिने हो भने के हुन्छ भने त्यसलाई मोडुलेटर डिमोडुलेटरले चाहिँ ट्रान्सफर्म कन्भर्ट गरेर हुन्छ रिक्वायर्ड फर्ममा होइन, एनालगबाट डिजिटल, डिजिटलबाट एनालगमा. अब कन्टिन्युअस सिस्टमको सिमुलेसन गर्दाखेरि अथवा कुनै पनि सिमुलेसन गर्दाखेरि देयर क्यान बी डिफ्रेन्ट टाइप्स अफ सिमुलेसन. म त कन्टिन्युअसमै बढी फोकस गरेछ होइन. यु क्यान ह्याभ सिमुलेसनलाई क्याटेगोराइज गर्ने भने हामीले पहिला पनि डिजिटल सिमुलेसन भनेर मोडल बनाउने बेलामा त कुरा गरेको थियौँ होइन. मोडलबाट फिजिकल म्याथमेटिकल, त्यसपछि फाइनली गइसकेपछि न्युमेरिकल डाइनामिक म्याथमेटिकल मोडललाई चाहिँ सिमुलेसन गर्छौँ भन्ने कुरा गरेको थियौँ नि. सधैँ न्युमेरिकल म्याथमेटिकल मोडल नै हुनुपर्छ भन्ने छैन सिमुलेसन गर्नलाई. म्याथमेटिकल मोडलै नभए पनि सिमुलेसन गर्न सकिन्छ. तर जुन कुरा हामीले त्यति बेला गरेको थियौँ द्याट वाज डिजिटल सिमुलेसन. तर त्यो बाहेक पनि कुरा गर्ने हो, क्यान ह्याभ एनालग सिमुलेसन, digital simulation, and hybrid simulation. Analog simulation भनेको फिजिकल एनालग कम्पोनेन्ट्सहरू युज गरेर, फिजिकली एनालग कम्पोनेन्ट लेभलकै चिजहरू युज गरेर हामीले चाहिँ सिमुलेसन गर्छौँ भने द्याट इज एनालग सिमुलेसन अथवा एनालग कम्प्युटर भनेर रिप्रेजेन्ट गरेर भेटिन्छ अथवा एनालग मेथड भनेर रिप्रेजेन्ट गरेर भेटिन्छ होइन. सो दिस युजेस फिजिकल कम्पोनेन्ट्स
जुन चाहिँ अब एनालग नै हुनु पर्यो हैन एनालग फिजिकल कम्पोनेन्ट फिजिकल एनालग कम्पोनेन्ट युज गरेर हुन्छ समथिङ लाइक समेटर अथवा इन्टिग्रेटर यो समेटर अथवा इन्टिग्रेटर टाइपको चाहिँ डिभाइस चाहिँ युज गरेर फिजिकल डिभाइस नै युज गरेर हामीले सिमुलेसन गर्छौँ भने द्याट इज कल्ड एज एनालग सिमुलेसन डिजिटल सिमुलेसन भन्ने बित्तिकै इट इन्भल्भ्स कम्प्युटर सर कस्तो अरे यो सिमुलेटर इन्टिग्रेटर भने कस्तो अरे के काम गरेर चाहिँ एनालग भयो हार्डवेयर कम्पोनेन्ट नै हो कि सबै हजुर यसले के काम गरेर चाहिँ एनालग भयो भने ए यो चाहिँ यसले के गर्छ भने समेटर डिफरेन्सिएटर भनेको त्यो सर्किट हामीले जुन लजिक सर्किटमा गेट्सहरू युज गरेर सर्किट बनाउँछौँ नि हजुर त्यसरी नै सर्किट बनाएर सिमुलेसन गर्छौँ कि हामीले हजुर यो कम्पोनेन्टहरू युज गर्छौँ होइन समेटर भनेको दुईवटा कुनै पनि कम्पोनेन्ट त्यो प्यारामिटर छ नि त्यो प्यारामिटरलाई हामीले कम्बाइन गर्नुपर्ने छ भने समेटरलाई युज गर्छौँ इन्टिग्रेटर भनेको नर्मली एनालग सिमुलेसन गर्दाखेरि हामीले डिफरेन्सियल इक्वेसन मा बेस भएर सिमुलेसन गर्छौँ होइन इन्टिग्रेटर भन्ने कम्पोनेन्टले चाहिँ के गर्छ हाम्रो सिस्टममा चाहिँ डिफरेन्सिएसन आयो भने इन्टिग्रेट गऱ्यो भने त त्यसको रिभर्स भयो भने डिफरेन्सिएसनलाई सल्भ गर्नलाई त डेरिभेटिभलाई सल्भ गर्नलाई हामीले के गर्छौँ इन्टिग्रेट गर्छौँ त्यो डिफरेन्सियल इक्वेसनमा जुन डेरिभेटिभ छ त्यसलाई चाहिँ सल्भ गर्नलाई चाहिँ इन्टिग्रेटर हामीले युज गर्छौँ क्या विल टेक वान इक्जाम्पल एउटा इक्जाम्पल लिन्छौँ मोडल क्वेसनमा पनि आएको रहेछ होइन एनालग मेथड अथवा एनालग कम्प्युटर चाहिँ कुनै एउटा डाइनामिक सिस्टमको लागि जेनेरेट गरेर डेभलप गर भन्ने टाइपले आएको छ एट द मोमेन्ट आइएम जस्ट ट्राइङ टु डिफाइन वाट दिस थ्री आर त्यो चाहिँ आई विल कम ब्याक टु वान इक्जाम्पल अफ दिस एउटा इक्जाम्पल फेरि गरौँला यसको होइन जस्तो कम्पोनेन्ट लेभलमै बसेर हामीले सर्किट नै जोडेर सिमुलेसन गऱ्यौँ भने द्याट इज द एनालग सिमुलेसन डिजिटल सिमुलेसन भन्ने बित्तिकै कम्प्युटर प्रोग्राम हुनु पर्यो कि प्रोग्रामिङ गरेर हामीले सिमुलेसन गरौँ द्याट इज डिजिटल सिमुलेसन हाइब्रिड सिमुलेसनमा चाहिँ के हुन्छ भने मोडल चाहिँ हामीले एनालग बनाउँछौँ होइन अनि सिमुलेसन चाहिँ डिजिटल्ली गर्छौँ जस्तै यो कम्पोनेन्ट युज गरेर युजिङ दिस कम्पोनेन्ट्स यु क्यान ड्र अ सर्किट बनायो लेट्स से समथिङ लाइक दिस अब यसरी डिफ्रेन्ट कुराहरू आयो यहाँबाट चाहिँ लेट्स से सर्टेन अरू फ्याक्टरहरू राखेर आइम जस्ट टेकिङ एन इक्जाम्पल यहाँबाट कुनै एउटा इनपुट दियो यहाँबाट कुनै यो फर्ममा एउटा सर्किट बनायो मोडल चाहिँ एनालग मोडल बनायो एनालग कम्पोनेन्ट युज गरेर अनि इच कम्पोनेन्टलाई रेप्लिकेट गर्नको लागि चाहिँ कम्प्युटर प्रोग्राम लेख्यो जस्तै यहाँ समेटर आयो अथवा यो इन्टिग्रेटर आयो भने इन्टिग्रेसन गर्नलाई चाहिँ यो सर्किट कम्पोनेन्ट नभएर फाइनली सिमुलेसन गर्दा हार्डवेयर युज नगरेर यसमा के गर्यौँ त्यसै इन्टिग्रेटरको काम गर्नलाई आरके4 मेथड युज गरेर हामीले इन्टिग्रेसन गऱ्यौँ रुङ्गेकुत्ता मेथड आई होप यु रिमेम्बर न्युमेरिकल मेथड्स होइन पछि कम्पोनेन्टले गर्ने काम चाहिँ प्रोग्रामले रिप्लेस गऱ्यौँ मोडल चाहिँ कम्पोनेन्ट युज गरेर गऱ्यौँ हामीले सर्किट बनायौँ मोडलिङ गऱ्यौँ तर फाइनली सिमुलेट गर्दा फिजिकल कम्पोनेन्ट नजोडेर त्यो कम्पोनेन्टलाई चाहिँ के गऱ्यौँ कम्प्युटर प्रोग्रामले रेप्लिकेट गऱ्यौँ यो दुईटाको मिक्स भयो भनौँ न भने द्याट इज अ हाइब्रिड सिमुलेसन त्यसलाई चाहिँ हामीले हाइब्रिड सिमुलेसन भनेर डिफाइन गर्छौँ होइन अब एनालग सिमुलेसन डिजिटल र हाइब्रिड त डिजिटल त कम्प्युटर प्रोग्रामिङ गर्ने हो यसमा धेरै कुरा भएन मोडल बनाउने बित्तिकै यु क्यान मुभ अन टु प्रोग्रामिङ तर एनालग चाहिँ कसरी गर्ने त लेट्स ब्रिफली टेक वान इक्जाम्पल एउटा कुनै सिस्टम छ जसलाई चाहिँ एउटा डिफरेन्सियल इक्वेसनले रिप्रेजेन्ट गरेर चाहिँ यो डिफरेन्सियल इक्वेसन भनेको हाम्रो जुन त्यो मेकानिकल सिस्टमको हामीले ल्याएको थियौँ नि त्यसको नै इक्वेसन यहाँ बुकमा पनि इक्जाम्पल दिएको छ होइन सो लेट अस से दैट कुनै एउटा सिस्टम छ रिप्रेजेन्टेड बाई सम differential equation mx double dot plus dx dot plus kx equals to kft कुनै पनि सिस्टमलाई डिफरेन्शियल इक्वेसनले रिप्रेजेन्ट गरेछ भने त्यसलाई हामीले एनालग सिमुलेसन युज गरेर सिमुलेटर युज गरेर सिमुलेसन गर्न सक्छौँ त्यो कम्पोनेन्टहरू युज गरेर होइन यो गर्दाखेरि सबभन्दा फर्स्ट स्टेप द्याट वे परफर्म इज सबभन्दा हाइएस्ट अर्डरको डिफरेन्सिएसनलाई एउटा साइडमा राख्छौँ बाँकीलाई अर्को साइडमा राख्छौँ भन्छ वी निड टु रिअरेन्ज दिस इक्वेसनलाई रिअरेन्ज गर्ने भने इट लुक्स लाइक mx डबल डट
equals to k ft minus dx dot minus kx यो फर्ममा जुन इक्वेसन ट्रान्सफर्म भयो नि यो फर्ममा ट्रान्सफर्म भइसकेपछि यसलाई हामीले रेप्लिकेट गर्नलाई के गर्छौं भने यो mx डबल डट छ नि यो भनेको इज द सम अफ दिस थ्री दिस इज d यो d हो है यो तीनटालाई सम गर्यो भने यो आउँछ भने जस्तो हामीले बुझ्ने हो यो तीनटालाई सम गर्ने भनेपछि व्हाट कम्पोनेन्ट वी नीड सम गर्नलाई वी नीड अ समेटर सम गर्नलाई समेटर चाहियो तर इनपुट भनेर त हामीले भेरिएबल दिन्छौं दिस एन्ड दिस आर भेरिएबल्स हैन यो तीनटा भेरिएबल भयो तीनटा इनपुट दिनु पर्यो यो समेटरमा के यो तीनटा इनपुट दिनु पर्यो यो तीनटा इनपुट को फेरि स्केलिङ फ्याक्टर पनि छ कन्स्टेन्ट फ्याक्टरहरु पनि छ त्यो फ्याक्टरलाई चाहिँ वी रिप्रेजेन्ट इन अ सर्कल एउटा सानो सर्कलले रिप्रेजेन्ट गर्छौं भनेपछि इट्स समथिङ लाइक दिस यस्तो हुने भयो हाम्रो सिनेरियो जसमा एउटा हामीले के पास गरिरहेछौं ft another is we are passing x input दिइरहेछौं we are giving input x dot this is multiplied by k यो माइनस छ भनेपछि माइनस d भन्ने सरी माइनस k भन्ने कन्स्टेन्टले मल्टिप्लाई भइरहेछ x डट चाहिँ माइनस d ले चाहिँ माइनस d ले मल्टिप्लाई भइरहेछ or you might find it like के त के नै भयो लाइक d this is k and this is d यसलाई यहीबाट माइनस नेगेटिभ इनपुट पनि दिन मिल्यो यसरी गर्न पनि मिल्यो यसरी जुन यहाँ रिजल्ट आउँछ यो रिजल्ट भनेको तीनटाको सम भनेको के हो mx डबल डट now we need to solve this differential equation solve गर्नु भने त फाइनली x को भ्यालु निकाल्ने हो यसलाई सल्भ गर्नु पर्यो नि त यो डिफरेन्शिएसनमा डिफरेन्स डेरिभेटिभलाई सल्भ गर्ने भनेको त्यसको एन्टी डेरिभेटिभ दैट इज इन्टिग्रेसन गर्ने हो हैन इन्टिग्रेसन गर्नको लागि कन्स्टेन्ट टर्मलाई हटाउनु पर्यो त्यो भएर हामीले के गर्छौं भने एउटा स्केलिङ फ्याक्टर राख्छौं सर्कलले चाहिँ स्केलिङ फ्याक्टरलाई रिप्रेजेन्ट गर्छ भनेपछि व्हाट डु वी डु इज यो m लाई हटाउनलाई के गर्नु पर्यो 1 by m ले मल्टिप्लाई गर्नु पर्यो दैट मीन्स यु विल ह्याभ x डबल डट के x डबल डट आइसकेपछि अब यो x डबल डट लाई इफ यु इन्टिग्रेट इट यसको एन्टी डेरिभेटिभ लियो भने के हुन्छ त भन्दा यहाँबाट आउँदाखेरि विल गेट x डट x डट आउने हो अब जुन हामीले फर्स्ट पार्टमा यहाँ x डट इनपुट दिइराथ्यौ नि डेरिभेटिभ कसरी इनपुट दिइराथ्यौ त भन्दा यहाँबाट लिएर आएर फिडब्याक दिने हो अघि अब सुरुमै यो यहाँ नपुगेर आई स्टार्टेड विथ दिस तर डेरिभेटिभको भ्यालु त हामीले त क्याल्कुलेट गरेको छैनौं हाम्रो इक्वेसनमा त डेरिभेटिभ इट्सेल्फ छ यहाँबाट सल्भ भएर आयो नि दैट इज व्हाट वे पास इट हियर त्यो डेरिभेटिभलाई हामीले यहाँ पठाउँछौं यहाँ फिडब्याक दिन्छौं भनेपछि अब यो चाहिँ यहाँ प्लस छ डेरिभेटिभको भ्यालु या माइनस छ यसो भनेपछि हामीलाई आइदर यु मल्टिप्लाई इट विथ अ स्केलिङ फ्याक्टर और समेटर बाइ डिफल्ट इज प्लस नेगेटिभ समेटर भनेर माइनस वाला समेटर हामीले राख्ने हुने इट कन्भर्ट्स टु माइनस x डट म यसले कन्भर्ट गर्छ एन्ड यु क्यान गिभ इट ब्याक टु दिस यहाँ आएर यसलाई चाहिँ फिडब्याकको रूपमा दिन्छु त्यसपछि x डटलाई फेरि के गर्नु पर्यो त इट निड्स टु बी यसको एन्टी डेरिभेटिभ लिनु पर्यो दैट इज डिफरेन्स इन्टिग्रेसन गर्नु पर्यो इन्टिग्रेसन गर्यो भने माइनस x डटको इन्टिग्रेसन इज minus x which can again be given back to this यहाँबाट हामीले फिडब्याक दिन सक्छौं अनि फाइनली हामीलाई नेगेटिभ x हैन कि पोजिटिभ x को फर्ममा ट्रान्सफर्म गर्नु नि यु क्यान सिम्पली मल्टिप्लाई इट बाइ माइनस एन्ड गेट x यो इक्वेसनलाई यो सर्किट फिजिकली सर्किट नै कनेक्ट गरेर हामीले यसरी x को भ्यालु निकाल्छौं सल्भ गर्छौं भने दिस इज कॉल्ड एज एनालग सिमुलेसन ल हामीले एनालग सिमुलेसन भन्छौं यसमा हामीले दिने इनपुट भनेको एउटा फोर्स मात्र हो यसमा इफ यु लुक एट दिस
दिने इनपुट चाहिँ यो यदि फोर्स अप्लाई गरिसकेपछि एमडी र के भने त कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टहरू चाहिँ एज अ स्केलिङ फ्याक्टर हामीले दिन मिल्यो। अरू कुरा चाहिँ हामीले यहीँबाट क्यालकुलेट गरौँ, यहीँ फिडब्याक दिएर चाहिँ दिस इज हाउ वी सिमुलेट एनालग कम्प्युटर भन्न पनि मिल्यो, अथवा एनालग मेथड युज गरेर यसलाई चाहिँ दिस इज हाउ वी सिमुलेटेड। क्वेसनको एन्सर के सर? हजुर क्वेसनको एन्सर के हो? यो क्वेसन त्यो जुन क्वेसन थियो नि, लेट मी सो यु द क्वेसन। Okay, explain यो हैन, यो त मोडलमा भयो। Okay, what is analog computer? Design a basic analog computer that represents a simple dynamic system. यो सेकेन्ड पार्ट थियो नि, सेकेन्ड पार्टको आन्सर भनेको त्यो फिगर हो क्या अघिको। सर अनि एक्सप्लेनहरु केही गर्नु पर्दैन? परेन त्यसलाई एक्सप्लेन गर्नलाई। इक्वेसन लिने, इक्वेसनले चाहिँ यो सेकेन्ड अर्डरको डिफरेन्शियल इक्वेसनले चाहिँ यो मेकानिकल सिस्टमलाई रिप्रेजेन्ट गर्छ भनेर एक लाइन लेखे भयो। त्यस अथवा सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन रिप्रेजेन्टेसन अफ मेकानिकल सिस्टम अथवा मेकानिकलले चाहिँ त्यो सिस्टम नै भनौँ त्यसलाई, इन फर्म अफ सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन इज भनेर त्यो इक्वेसन लेख्ने। अनि इक्वेसनलाई चाहिँ हाइएस्ट अर्डर डेरिभेटिभमा सल्भ गर्नलाई त्यो रिअरेन्ज गरेको भनेर एक लाइन लेख्ने, अनि रिअरेन्ज गरेपछि डाइरेक्टली फिगर बनाउँदा भयो। अनि त्यसले डाइनामिक सिस्टमलाई रिप्रेजेन्ट गर्छ? डाइनामिक सिस्टमलाई गर्छ। जुन हामीले त्यो सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन लेख्यौँ नि, mx डबल डट प्लस kx डट प्लस dx डट प्लस kx इक्वल्स टु kft भनेर, त्यो भनेको चाहिँ मुभिङ व्हिलको मुभमेन्टलाई पनि त्यसैले रिप्रेजेन्ट गरेर हुन्छ क्या त्यो सेकेन्ड अर्डरको डिफरेन्शियल इक्वेसनले। त्यो ft भन्ने बित्तिकै फोर्स चाहिँ टाइम डिपेन्डेन्ट फङ्सन अफ टाइम हुने बित्तिकै त्यो डाइनामिक सिस्टम भयो क्या, स्ट्याटिक भएन। यो क्वेसनको एन्सर अझै यो फिगर भन्दा पनि सिम्पल हुन सक्दैन हैन? त्यही नै हुन्छ हैन? किनकि त्यही इक्वेसनलाई सल्भ गर्ने हामीले त्यस्तै नै आउँछ हैन यसको एन्सर भनेपछि। हो, कुनै एउटा इक्वेसनलाई चाहिँ लिएरै गर्नु पर्यो हैन? हजुर। हाम्रो डिफरेन्शियल इक्वेसनको इक्वेसन त त्यही नै हो नि त भनेको। डिफरेन्शियल इक्वेसन, सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन त यही नै हो। हजुर। अब फर्स्ट अर्डरको गर्दाखेरि फेरि फर्स्ट अर्डरको डिफरेन्शियल इक्वेसन मात्रै राख्दाखेरि चाहिँ एकदमै त्यो थोरै हुन्छ कि कन्टेन्ट भन्ने लाग्यो अब मलाई हैन? हजुर। त्यही भएर सेकेन्ड अर्डरकोले रिप्रेजेन्ट गर्दा नै ठिक हुन्छ हैन? सो अब बुकमै अर्को एउटा इक्जाम्पल पनि छ कि लिभरको मेकानिकल मोडल भनेर एउटा बनाइदिएछ हैन? तीनटा इक्वेसन दिएछ क्या त्यसमा चाहिँ। एनालग कम्प्युटर मोडल अफ द लिभर भनेर एउटा फिगर दिएको छ। त्यसमा देयर आर 3 इक्वेसन्स, तीनटा इक्वेसन छ। अब त्यो तीनटा इक्वेसन वाला इक्जाम्पल लिँदाखेरि अलि बढी हुन्छ कि भन्ने पनि लाग्यो। अब पुरानो कोर्सको कन्टेक्स्टमा चाहिँ सिलेबसले डाइरेक्टली स्पेसिफाई नगरे पनि लिभरको मोडल बनाऊ भनेर पनि आएछ कि एकचोटि। अब अहिले फेरि हाम्रो कोर्समा चाहिँ यो एनालग मेथड चाहिँ स्पेसिफाई गरेछ हैन? तर यो लेभलसम्मको, यो अर्डरसम्मको अथवा यो टाइपको स्पेसिफिक इक्जाम्पललाई स्पेसिफाई गरेको छैन कि। अरू क्वेसनमा पनि यो चाहिँ आएको छ भनेपछि योबाट आउने सम्भावना चाहिँ भयो हैन? तर एउटा क्वेसन हजुर, एउटा क्वेसन सोधिहाल्छु ल। हुन्छ। यो के भन्छ, एक्सप्लेन एनालग मेथड अफ सिमुलेसन विथ द हेल्प अफ सुइटेबल डायग्राम भनेको नि यही नै भयो हैन? यही नै भयो। एनालग मेथड अफ सिमुलेसन विथ द हेल्प अफ सुइटेबल डायग्राम भनेको पनि यही नै भयो, यही नै इक्जाम्पल दिन मिल्यो हैन? अब अर्को इक्जाम्पल पनि एउटा गर्न त मिल्यो, बुकमा भएको एउटा इक्जाम्पल छ हैन? लेट मी सी। यो भन्दा सिम्पल छ भने गरौँ हैन? यो भन्दा अलिकति कम्प्लेक्स छ। यो इक्जाम्पलमा चाहिँ हामीले एउटा मात्रै इक्वेसन mx, यो जुन यो इक्वेसन छ नि डिफरेन्शियल इक्वेसन एउटा लियौँ। अर्को जुन इक्जाम्पल छ त्यसमा तीनटा इक्वेसन छ, अनि तीनटा एउटाबाट स्टार्ट गरेर सल्भ गर्दै जाने हो जान त हैन? बुकमा छ, नभए बुकबाट एकचोटि रेफर गर्न त है। हुन्छ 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 सर। के सर त्यो मैले एकचोटि हेरेँ अलि बुझिएन, बरु अलिअलि एक्सप्लेन मात्र गर्नु न सर है। कस्तो छ भने त्यो त्यसमा इक्वेसनहरु लेट मी गिभ यु द इक्वेसन, त्यसपछि त्यसबाट अलिकति ब्रिफली एक्सप्लेन गरिदिन्छु नि त म।
सो एउटा अब लिभर भनेछ के लिभर कस्तो लिभर यो डिटेल चाहिँ लेट्स लिभ इट एट द मोमेन्ट हैन म्याथमेटिकल त्यसको इक्वेसन दिएको छ x1 डट इक्वल्स टु माइनस k12 x1 प्लस k21 x2 this is one of the equations अनि अर्को इक्वेसन दिएछ फेरि x2 डट equals to k12 x1 minus k21 plus k23 x2 अनि थर्ड इक्वेसन दिएको छ x equals to k23 x2 okay these are the equations यो इक्वेसन ले चाहिँ यो डिफरेन्शियल इक्वेसन ले चाहिँ लिभरलाई रिप्रेजेन्ट गरिरहेछ अब यसलाई हामीले सिमुलेट गर्नु पर्यो सब फर्स्ट इक्वेसनबाटै हामीले सुरु गर्नु हैन फर्स्ट इक्वेसनको हाईएस्ट अर्डरको डिफरेन्शिएसन त लेफ्ट पार्टमै छ यसलाई हामीले रिअरेन्ज गरेर राख्नु पर्दैन भनेपछि यो x1 डट भनेको यो दुईटाको सम भनेर छ हैन वी सिम्पली त्यो दुईटालाई के गर्नु पर्यो त सम गर्नु पर्यो के x1 र x2 लाई सम गर्नु पर्यो तर देयर आर सम स्केलिङ फ्याक्टरहरु पनि छ भनेपछि यु क्यान से k12 यहाँ आयो k12 र k21 यहाँ आउने भयो त्यसपछि यो सम गरिसकेपछि यहाँबाट लेट्स से x1 र यहाँबाट x2 दिइराछौं हामीले भनेर बुझ्नु अब x1 र x2 फेरि k12 चाहिँ माइनस छ भनेपछि यसलाई यहाँ माइनस भनेर लिए पनि भयो अथवा यहाँ माइनस x1 दिएको भनेर लिए पनि भयो यो दियो भने अब यो सम गरिसकेपछि यो x डट x1 को डट भयो सिम्पली यसलाई हामीले एक ठाउँमा कम्बाइन गर्दै गर्दै जाने हो भनेपछि हामीलाई चाहिँ के गरेको थियो भने यो दुईटाको सम भएको यहाँ समेटर राख्यौं समेटरमा के दुईटालाई सम गरेको थियौं कन्स्टेन्टलाई स्केलिङ गर्ने यो सर्कलमा रिप्रेजेन्ट गर्छौं अनि आको रिजल्ट भने त x1 डट हो x1 डट लाई अब हामीले के गर्नु पर्यो सल्भ गर्नु पर्यो वी नीड टु सल्भ इट किनभने यो भने त डिफरेन्शिएसनमा छ डिफरेन्शिएसनलाई सल्भ गर्ने भनेको डेरिभेटिभलाई सल्भ गर्ने भनेको एन्टी डेरिभेटिभ दैट इज इन्टिग्रेटर राखेर इन्टिग्रेटर राख्ने बित्तिकै यहाँबाट के आयो त x1 आयो दिस x1 अरुमा पनि युज छ त्यही भएर अर्कोतिर पनि यसलाई फरवर्ड चाहिँ गर्नु पर्यो प्लस दिस क्यान बी गिवन ब्याक हियर यहाँ लिएर आउँदाखेरि x1 त हामीले इनपुट दिए होइन भनेपछि यु क्यानट मेक इट नेगेटिभ यहाँबाट नेगेटिभ x1 दिए भन्न त मिलेन भनेपछि यहाँबाट जुन x1 आएको थियो त्यसलाई यहाँ चाहिँ आइदर यु क्यान युज अ यहाँ चाहिँ के गर्न मिल्यो भने -1 ले मल्टिप्लाई गर्न मिल्यो के भनेपछि यसलाई -x1 बनाएर हामीले यहाँ इनपुट दियौं भनेपछि किनभने यो त माइनसमा छ यो फर्स्ट पार्ट और यहाँ समेटर राखेर माइनस गर्न पनि मिल्यो समथिङ लाइक दिस अघि गरे जस्तो माइनस यसमा एउटा मात्रै पास गरेपछि यसलाई मात्रै नेगेटिभ बनाउने भयो त्यसपछि अब मुभिङ अन टु सेकेन्ड इक्वेसनलाई हामीले हेर्ने भने अलिकति सेपरेट गरेर बनाऊँ पहिला अनि देन आई विल कनेक्टेड सेपरेट गरेर हेर्ने भने यहाँ के भइरहेछ त x2 मा वी हैव दिस इज x2 यो सेकेन्ड पार्ट को x2 है x1 जस्तो देखेछ यहाँ लेख्दाखेरि दिस इज x2 यसको मोडल बनाउनु पर्यो हुन त x1 ले कनेक्ट गरेछ यसलाई यो भनेको यसलाई ओपन गर्ने हो भने दिस इज k12 x1 minus k21 x2 minus k23 x2 भनेपछि यो x डबल डट चाहिँ केले भनेछ त तीनटा प्यारामिटर मिलेर बनिरहेछ भनेपछि हामीलाई सेकेन्ड पार्टलाई सिमुलेट गर्नलाई के गर्नु पर्यो वी नीड 3
इनपुट्स तीनटा इनपुट चाहियो हामीलाई के तीनटा इनपुट के चाहियो त भन्दा अगेन हामीलाई यहाँ कन्स्ट्यान्ट्सहरु पनि राख्नु छ भनेपछि त्यो स्केलर क्वान्टिटीलाई मल्टिप्लाई गर्ने पनि चाहियो एउटा त x1 चाहिएको छ x1 लाई मैले डाइरेक्टली यहाँबाट कनेक्ट गरिदिहाले x1 किन x1 यहाँबाट जुन सल्भ भएर आएको छ त्यसलाई यहाँ कनेक्ट गर्न मिल्यो x1 को कोएफिसिएन्ट भनेको इज k12 यो पनि यहाँ लेख्न मिल्यो त्यसपछि अर्कोको कोएफिसिएन्ट दुईटा प्यारामिटर चाहिन्छ हामीलाई x2 नै हो दुईटैमा अनि यहाँ चाहिँ k21 र k23 छ दुईटा राख्यौं त्यो राखि योबाट आको भनेको इज x2 को डट हो नि अब x2 डट भनेको डेरिभेटिभलाई अघि जस्तै सल्भ गर्ने हो नि वी नीड एन इन्टिग्रेटर राखेर सल्भ गर्ने बित्तिकै चाहिँ यहाँबाट आउने आउटकम भनेको इज x2 आउँछ x2 त यहाँ दुईटैमा दिने इनपुट x2 हो भनेपछि व्हाट यु क्यान डु इज यहाँबाट लिएर आएर x2 चाहिँ यहाँबाट लिएर आएर हामीले यहाँ दिन मिल्यो x2 तर x2 दुईटैमा नेगेटिभ छ भनेपछि यसमा पनि अघि जस्तै गरी हामीले के गर्न सक्छौं भने यसरी चाहिँ समेटेर राख्न सक्छौं जसले साइन मात्र रिभर्स गरोस् यहाँबाट जुन x2 आयो त्यसलाई अब थर्ड पार्टकोमा फेरि थर्ड पार्ट छ थर्ड पार्ट भनेको सिम्पली x2 इन्टु k23 मात्रै छ x2 त यहाँबाट आइसक्यो यहाँ चाहिँ k23 भन्ने प्यारामिटरले पाउँछ त्यो भ्यालु भनेको इज x3 डट हो कि x3 डट भयो त्यो x3 डटलाई चाहिँ एउटा इन्टिग्रेटर राखेर रिभर्स गर्यो भने दैट बिकम्स x3 भनेपछि यो तीनटा इक्वेसनलाई पनि यसरी यो सर्किटलाई पनि एक्जाम्पलको रूपमा लिन मिल्यो है अब x1 सुरु क्वेशनमा त एनालग लिभर भनेर सोधेपछि त यही नै बनाउनु पर्यो है एनालग लिभर भन्नु नि यही सोध्नु पर्यो x2 इज अगेन युज्ड हियर यहाँ पनि x2 छ है फर्स्ट इक्वेसनमा पनि यहाँ x2 छ नि x2 यहाँबाट आएकोलाई यता पनि लिएर आउनु पर्यो है यो प्लस भएको यहाँ के पनि चेन्ज गर्नु पर्दैन लिभर भन्नु भने चाहिँ यही नै बनाउनु पर्यो लिभरको एनालग मोडल भन्नु भने चाहिँ यही नै बनाउनु पर्यो अब ठ्याक्क यसरी स्पेसिफाई नगरे भएर चाहिँ स्पेसिफिक यही मोडल चाहिँ नभन्नु पर्ने हो तर यो इक्वेसन भयो भने इक्वेसनलाई सिम्पली यो सिम्बलले रिप्लेस गर्दै जाने भने इट्स नट दैट डिफिकल्ट एकैचोटि फिगर हेर्दा त गाह्रो देखिन्छ हैन तर यो इक्वेसनलाई वन बाइ वन सल्भ गर्दै गर्दै आउने हो भने त्यति गाह्रो चाहिँ छैन है बुझ्यौं यो हामीले बुझ्या हो कि कन्फ्युजन छ यसमा स्टिल सर यो पढ्यो भने चाहिँ लगभग सेफ साइडमै बसिन्छ यो सोध्यो भने नि ए गर्दा भयो अनि एनालग कम्प्युटर सोध्दा नि ए गर्दा भयो हैन भयो अब इक्वेसन मात्रै याद गर्यो भने पनि भयो हुन त तर यही फिगर याद गर्यो भने पनि सजिलो चाहिँ सजिलो एक्जाम्पल पनि यही दिन मिल्यो अथवा लिभरको मोडल भन्यो भने पनि यही बनाउन मिल्यो के त्यसपछि अब कन्टिन्युअस सिस्टममै अर्को एउटा पार्ट हामीले कुरा गर्ने हो भने फिडब्याक सिस्टम भनेर राख्दै छ हैन र अघि जुन हामी कुरा गर्दै थियौं नि टाइप्समा हाइब्रिड सिमुलेसनमा चाहिँ यो मोडल बनाइसकेपछि अब हामीले के गर्छौं भने यो कम्पोनेन्ट छ नि इन्डिभिजुअल कम्पोनेन्टलाई चाहिँ लेट्स से सफ्टवेयरले रिप्लेस गर्छौं है मोडल चाहिँ यही बनाउँछौं तर फाइनली सिमुलेट गर्नलाई यसरी हार्डवेयरै कनेक्ट नगरेर हार्डवेयरको सट्टा चाहिँ अब के गर्छौं भने कम्प्युटर प्रोग्राम लेख्छौं सो यो समेटरको एउटा फंक्सन होला मोड्युल होला इन्टिग्रेटरको अर्को फंक्सन होला अनि जहाँ इन्टिग्रेट गर्नुपर्छ यु क्यान सिम्पली कल दैट फंक्सन त्यसरी चाहिँ प्रोग्रामिङ गर्यो इन्डिभिजुअल कम्पोनेन्टलाई भने त्यो चाहिँ हाइब्रिड भयो देयर इज वन मोर टपिक associated with continuous system that we are going to discuss that is feedback system भनेर राख्दै छ अब feedback systemलाई हामीले कसरी लिने भन्ने कुरा चाहिँ फेरि अगेन छ हैन कुन डेप्थमा जाने भन्ने कुरा चाहिँ अगेन त्यो अलि एम्बिगुअस नै छ क्लियर छैन हुन त जुन मोडल अघि बनायौं हामीले त्यो पनि फिडब्याक सिस्टम नै हो किनभने जहाँबाट एउटा आउटकम आयो त्यसलाई फेरि ब्याक लिएर आएर हामीले दिइरहेको थियौं हैन जो फिडब्याक सिस्टम अथवा क्लोज लूप सिस्टम पनि भनिन्छ यसलाई
इज अ सिस्टम जसमा चाहिँ सर्टेन काम गरिसकेपछि त्योमा केही इररहरू छ कि त्यो इरर करेक्सन गर्नको लागि फर्दर आएको आउटपुटलाई चाहिँ फिडब्याक लिएर आएर वी रिकनेक्ट विथ द सिस्टमसित रिकनेक्ट गर्छौँ समथिङ लाइक लेट अस कन्सिडर एन इक्जाम्पल त्यो इक्जाम्पलबाटै एक्सप्लेन गरौँ होइन त्यसको म्याथमेटिकल मोडल पनि बनाउँदा ठिकै हो कता कता आएको जस्तो अथवा इन्भल्भ भएको पनि देखिन्छ हाम्रो सिलेबसमा अहिले डाइरेक्टली नभए पनि सिमुलेसन अफ अटो पाइलट भनेर कता कता युज भएको देखिन्छ होइन पुरानो कन्टेक्स्टमा चाहिँ हामीलाई अटो पाइलटको एकदम बेसिक केसलाई मात्रै लिएर हेर्ने हो भने चाहिँ एउटा अटो पाइलट सिस्टम छ त्यो एयरक्राफ्ट छ त्यसमा चाहिँ हामीले के गर्छौँ सर्टेन इनपुट दिन्छौँ त्यो इनपुटको बेसिसमा अटो पाइलटले त्यो हाम्रो फ्लाइटलाई अथवा प्लेनलाई चाहिँ उडाउँछ भनौँ होइन त्यसमा हामीले दिनु पर्यो के त भन्दा एकदम बेसिक लेभलमा हामीले कुरा गर्यो भने हामीलाई कुन डिरेक्सनमा जानु छ त कुन डिरेक्सनमा फ्लाइ गर्नु छ वी सिम्पली प्रोभाइड द्याट एङ्गल थीटा आई where this theta I is representing the direction that we need to move जुन डिरेक्सनमा हामीलाई मुभ गर्नुपर्ने जुन डिरेक्सनमा जानुपर्ने त्यो डिरेक्सनलाई रिप्रेजेन्ट गर्यो त्यसपछि यो डिरेक्सनलाई युज गरेर लेट्स से हाम्रो अटो पाइलट सिस्टमले प्लेनलाई त्यो डिरेक्सनमा हेड गरिरहेछ भने वाट वी डु इज त्यो कन्ट्रोल प्यानलबाट वी मेजर द एक्चुअल डिरेक्सन कुन डिरेक्सनमा गइरहेछ त भनेर हामीलाई मेजर गर्नु पनि पर्यो दिएको त यहाँ जाने हो भनेर आइडियली त्यो गयो कि गएन लेट्स वी हेभ एन इरर करेक्सन डिटेक्सन मोड्युल छ भनौँ जसले चाहिँ सिम्पली इरर क्यालकुलेट गर्छ भने यसले चाहिँ यो डिरेक्सनमा जानुपर्ने भनेर इनपुट दियो पाइलटले इनिसियली त्यो चाहिँ सिस्टमले त्यो इन्स्ट्रक्सन अनुसार फ्लाइ गर्यो होइन हाम्रो अटोमेटेड सिस्टमले कन्ट्रोल सिस्टमले तर बेला बेलामा चाहिँ ठिक डिरेक्सनमा गइरहेको छ कि छैन भनेर मेजर गर्नलाई चाहिँ चेक गर्नलाई चाहिँ जुन डिरेक्सनमा एक्चुअली मुभ भइरहेको छ त्यो अब्जर्भ डिरेक्सन चाहिँ लियो अनि इरर करेक्टिङ मोड्युल इज करेक्टिङ द इरर करेक्सन गर्यो इररको भ्यालु इरर छैन लेट्स से कन्टिन्यू नै भयो इरर छ भने अथवा भए पनि नभए पनि इट इज प्रोभाइडिङ द फिडब्याक छ कि छैन भनेर इभ्यालुएट गर्ने त कन्ट्रोल प्यानलले भयो यसले चाहिँ के गर्यो भने यो इररलाई चाहिँ नर्मली वी रिप्रेजेन्ट इट एज हाम्रो एक्चुअल डिरेक्सन माइनस डिजायर डिरेक्सन माइनस एक्चुअल डिरेक्सन यसलाई चाहिँ इरर भनेर यसले यो फिडब्याक प्रोभाइड गर्यो यसको बेसिसमा चाहिँ अब यो कन्ट्रोल प्यानलले डिरेक्सनलाई कता कन्ट्रोल गर्नु छ होइन त्यो कन्ट्रोल गरेर चाहिँ हाम्रो एरोप्लेनलाई एउटा डिरेक्सनमा मुभ गरायो भने अटो पाइलट सिस्टम पनि भयो प्लस देयर इज अ फिडब्याक द्याट कन्ट्रोल्स हाउ अ सिस्टम वर्क्स सिस्टमलाई कसरी इनपुटलाई कसरी मोडिफाई गर्ने चेन्जेस लिएर आउने सो द्याट हामीले भनेको जसरी अगाडि बढोस् भनेर फिडब्याक दिने पार्ट पनि भयो दिस इज वान अफ द एक्जाम्पल अफ अ feedback system. अब यसमा error can be represented with this minus